हाई एभ्री वान, आज चाहिँ म एकदमै पुरानो मेमोरी चाहिँ सेयर गर्दैछु। यो चाहिँ मेरो 2021 मलाई चाहिँ मेरो अफिसियल नर्सिङको स्टुडेन्टहरूले चाहिँ फेयरवेल दिएको हो, त्यो भिडियो चाहिँ अपलोड गर्दैछु। यो दिन चाहिँ एकदमै रमाइलो भएको थियो। रेड वान पिसमा चाहिँ हाम्रो कोअर्डिनेटर म्याम एकदमै राम्री देखिरहनु भएको छ, त्यस्तै सृजना म्याम अनि हाम्रो प्यारी म्याम अञ्जनी म्याम हुनुहुन्छ मसँग, अनि त्यसपछि मेरो एकदम राम्री राम्री स्टुडेन्टहरू, अनि यो दिन चाहिँ हामीले एकदमै रमाइलो गरेको थियौँ। यो दिन चाहिँ हामी पिकनिक स्पट पुग्यौँ, त्यस पछाडि मिठो मिठो खानेकुरा खायौँ। सबै स्टुडेन्टहरूले क्या मिठो मिठो खानेकुराहरू बनाएर ल्याइदियो, खायौँ, त्यस पछाडि हल्ला गऱ्यौँ, नाच्यौँ, अनि अरू गीतहरूमा पनि टन्नै नाचेको थियौँ, तर प्रायः सबै मेरो मोबाइलमा चाहिँ यही गीतको मात्र क्लिपहरू बाँकी रहेको रहेछ, त्यही भएर यही पोस्ट गरेँ। अनि सबैजना कस्तो राम्रो नाच्दो रहेछ, युजली अब युनिफर्ममा हुन्छ नि नर्सिङको युनिफर्ममा देखिरहेकोहरू आउट ड्रेसमा देख्दाखेरि त नचिनिने कस्तो राम्री राम्री भएर आएको थियो स्टुडेन्टहरू। हाम्रो नाच्ने क्रम जारी नै छ, हाम्रो पुनम म्यामले एकदम रमाइलो गरी गरी नाचिरहनु भएको छ, अनि म पनि यसो हल्लिँदैछु नाई नाई पनि। अनि स्ट्रेनहरू त कुरै नगरौँ, उनीहरूलाई त नाच्नु गाउनु उनीहरू त एक्सपर्ट भइहाल्यो, हामीले चाहिँ यसो साथ दिएको म्याम र मैले चाहिँ। अब युजली स्टुडेन्ट टिचरहरूले चाहिँ अब यसरी टाइम स्पेन्ड गर्ने, यस्तो नजिक भएर कुरा सेयर गर्ने त्यस्तो भन्ने अलिक कमै हुन्छ, किनभने अब प्र्याक्टिकल हुन्छ, पढाउनु पर्ने हुन्छ, एउटा डिस्टेन्स हुन्छ। अब यति बेला चाहिँ हाँसी खेली गर्दै रमाइलो गर्दै जोक गर्दै रमाइलो भयो जाओस्। र यो फन्डेको हामी एन्डिङमा आइपुग्यौँ यति बेला, है नाच्दा नाच्दा गाउँदा रमाइलो गर्दा दिन बितेकै थाहा भएन, धेरै कुरा गरियो, यो दिन रमाइलो भएको थियो। र फेरि पनि यसरी सबैजनासँग भेट्न पाऊँ है, के भन्ने अरू त कस्तो रमाइलो हुन्थ्यो होला, फेरि सबैजनासँगै फेरि यसरी भेट्ने रमाइलो गर्ने गर्नु पाएँ। आई विश। र यो क्लिप चाहिँ हामी प्रोग्राम सकेर फर्किँदै गर्दाको, यति बेला पनि एकदम रमाइलो गरेको थियौँ। र एट द एन्ड के भन्न चाहन्छु भने थ्याङ्क यू सो मच फर अर्गनाइजिङ सच अ ब्युटिफुल प्रोग्राम, तिमीहरूलाई म कहिले पनि बिर्सिने छैन, बट अब मलाई डिमेन्सिया नै भयो भने चाहिँ म भन्न सक्दिनँ जोक सकार। अनि त्यस पछाडि म टिचर एज अ टिचर चाहिँ एकदम रुड भयो होला, कतिको मन दुखायो होला, कतिको मैले कुरा बुझ्न सकिनँ होला होइन, त्यसको लागि चाहिँ यही भिडियोबाट चाहिँ आइएम सो सरी भन्न चाहन्छु है। यति भन्दै मेरो भिडियो चाहिँ यतिमै एन्ड गर्दैछु। बाई एभ्रीबडी।